Bodhipariyatti, Class 1, Episode 6, sponsored by Vishwa Shanti Bihar, Main Bhavan, Kathmandu. In memory of the 7th Sanganayaka, His Eminence Bhikkhu, the late Dr. Gyanapurnik Mahastavir. नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा। आजको परेती कक्षामा सबैलाई स्वागत छ। पहिलोको हप्तामा तपाईहरूले भगवान बुद्धको जन्मदेखि महावीर निष्क्रमणसम्म पढ्नु भइसक्यो। आशा छ तपाईहरूले बुझ्नुभयो होला। आज हामी परेती शिक्षा कक्षा 1 अन्तर्गत धर्म भन्ने च्याप्टरको बारे पढ्न जाँदैछु। तपाईहरुसँग किताब त छ नि अघि? किताबमा पेज नम्बर 19 पल्टाउनुस् है। किताब छ भने पेज नम्बर 19 को हामी आज धर्म भन्ने विषयमा पढ्न जाँदैछौँ। अब सबैभन्दा पहिला तपाईहरूले धर्म भन्ने बित्तिकै के बुझ्नुहुन्छ त? धर्म भन्ने बित्तिकै मनमा त हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्चियन धर्म, मुस्लिम धर्म दिमागमा आउँछ होला नि हगि। तर यहाँ के धर्मको बारेमा हामीलाई राम्ररी बुझ्नु आवश्यक छ। यहाँ धर्म भनेको के हो भन्ने बारेमा आज म तपाईहरूलाई भन्न जाँदैछु। साँच्चीकै भन्ने हो भने धर्म भनेको धरतीति धम्मो, अर्थात् धारण गर्नु, पालन गर्नु, आफूले अपनाउनुलाई धर्म भनिन्छ। धर्ममा धर धातुबाट आइरहेको कारणले गर्दा यसलाई हामी पालीबाट नेपालीमा लग्दाखेरि अपनाउनु भन्ने अर्थ आउँछ। तर केलाई अपनाउनु त? केलाई हामीले धारण गर्नु त? केलाई सिक्नु त भन्दाखेरि शिक्षाहरू। यहाँ धर्म भन्ने बित्तिकै हामीले जुनसुकै धर्ममा पनि, जुनसुकै धर्म, हिन्दू धर्ममा भए हिन्दू धर्मको शिक्षाहरू, बुद्ध धर्ममा बुद्ध धर्मका शिक्षाहरू, क्रिस्चियन धर्ममा भए क्रिस्चियन धर्मका शिक्षाहरूलाई अपनाउनु, यानि कि त्यसलाई पालना गर्नु, सिक्नुलाई हामी धर्म भन्छौँ। भगवान बुद्धको धर्ममा भगवान बुद्धका शिक्षाहरू के हुन् बुझ्न आवश्यक छ कि छैनन्? छन् नि अघि। अब भगवान बुद्धको धर्ममा भगवान बुद्धका शिक्षा भनेर केलाई भन्नुभएको छ? भगवान बुद्धले भगवान बुद्धको धर्म भनेर भगवान बुद्धले बुद्ध हुनु भइसकेपछि महापरिनिर्वाण हुन अगाडिसम्म देशना गर्नु भएको, यानि कि आज्ञा गर्नु भएको त्रिपिटक मार्गफल निर्माणलाई धर्म भनिन्छ। केलाई धर्म भनिन्छ रे? अब त्रिपिटक भनेको के हो त? यहाँ हेरौँ है त। यहाँ त्रिपिटक है। त्रिपिटक भनेको के हो त? यहाँ त्रि भन्नाले तीनटा, पिटक भगवान बुद्धले जति पनि आफू बुद्ध भइसकेपछि निर्वाण हुन अगाडिसम्म जति पनि देशना गर्नुभएको उपदेशहरूलाई सङ्कलन गरेर राखिरहेको किताबहरूलाई हामी यहाँ त्रिपिटक भन्छौँ। यो त्रिपिटक हामी बौद्धहरूको मूल ग्रन्थ हो। जस्तै हिन्दूहरूको मूल ग्रन्थ हामीले वेद, गीता, त्यस्तै क्रिस्चियनहरूको बाइबल, मुस्लिमहरूको कुरान भने जस्तै हामी बौद्धहरूको मूल ग्रन्थ कुन हो त? त्रिपिटक। के हो त? त्रिपिटक। बुझ्नुभयो नि है? अब त्रिपिटकमा हामीले कतिवटा पिटक छ भनेछौँ? 3वटा पिटक। ती 3वटा पिटक के हुन् त? त्यो बुझ्नु जरुरी छ कि छैन? छ नि हगि। त्रिपिटकमा 3वटा किताबहरू छन्। ती के हुन् त भन्दाखेरि विनय पिटक, सूत्र पिटक, अभिधर्म पिटक।
तीनवटा पिटक यानि कि यी तीनवटा किताबलाई हामी बौद्धहरूको मूल ग्रन्थ भनी जान्दछौँ। भगवान बुद्धको जति पनि उहाँले बुद्धत्व प्राप्त गरिसकेपछि महापरिनिर्वाण हुन अगाडिसम्म आज्ञा गर्नुभएको, देशना गर्नुभएकोलाई सबै केमा समेटेर किताब बनाइरहेका छन् त? यी त्रिपिटक अन्तर्गत देशना गर्नुभएका छन्। अनि अघि हामीले धर्म भनेको के भनेको त? धर्म भनेको नै भगवान बुद्धले जति पनि आज्ञा देशना गर्नुभएको त्रिपिटक अनि हाम्रो यो निर्वाण धर्मलाई हामी के भनेका थियौँ त? धर्म भनेर बुझेका थियौँ। अब तपाईहरूले धर्म पनि बुझ्नुभयो होला, बौद्धहरूको मूल ग्रन्थ पनि बुझ्नुभयो होला। बुझ्नुभयो नि अघि? अब हामीले धर्म त बुझ्यौँ। अब यो विनय पिटकमा भगवान बुद्धले के देशना गर्नुभएको छ, यो सूत्र पिटकमा भगवान बुद्धले के भन्नुभएको छ, त्यस्तै गरी यो अभिधर्म पिटकमा भगवान बुद्धले के भन्नुभएको छ जान्नु आवश्यक छ कि छैन? छ नि अघि? अब म यसलाई धेरै लामो गरी त होइन, अलि छोटो छोटो गरी म तपाईहरूलाई बुझाउँछु। विनय पिटक सबैभन्दा पहिले हाम्रो त्रिपिटक अन्तर्गत विनय पिटक पर्दछ। यो विनय पिटकमा भगवान बुद्धले जति पनि नियमहरू यानि कि रुल्स वा रेगुलेसनहरू देशना गर्नुभएको छ त्यो सबै के अन्तर्गत पर्दछ त? विनय पिटक अन्तर्गत पर्दछ। भिक्षु भिक्षुनी गुरुमाहरूको नियम, त्यस्तै गरी हामी उपासक उपासिकाहरूको नियमहरू केमा समेटेको छ त? यो विनय पिटक अन्तर्गत समेटेको छ। विनय पिटक भनेको के हो त भन्दाखेरि बुझ्नुभयो नि अघि? भगवान बुद्धले जति पनि नियमहरू यानि कि रुल रेगुलेसनहरू देशना गर्नुभएको छ त्यो कहाँ छ रे? हाम्रो विनय पिटक अन्तर्गत परेको छ। कुन पिटक अन्तर्गत परेको छ रे? विनय पिटक अन्तर्गत परेको छ। बुझ्नुभयो नि अघि? अब हाम्रो दोस्रो पिटक के हो त? सूत्र पिटक। अब यो सूत्र पिटकमा भगवान बुद्धले के देशना गर्नुभएको छ त भन्दाखेरि सूत्र पिटक अन्तर्गत भगवान बुद्धले हामीले दिनहुँ आफ्नो व्यवहारमा गर्नुपर्ने कामहरू, जस्तै कि हाम्रो म्याथमा फर्मुलाहरू भए जस्तै आफ्नो जीवनयापन गर्नलाई कसरी सरल बनाउने त, आफ्नो जीवनहरू कसरी राम्रो बनाउने त भनी आज्ञा गर्नुभएको सूत्रहरू देशनाहरूलाई कता समेटेर राखेको छ त? यो सूत्र पिटक अन्तर्गत राखेको छ। आफ्नो जीवनमा हामीले अपनाउनु पर्ने, हाम्रो जीवनमा हामी कसरी बस्नुपर्छ, आफ्नो जीवन कसरी यापन गर्नुपर्छ इत्यादि देशना गर्नुभएको पिटक कुन पिटक हो त? सूत्र पिटक। हामीले यहाँ विनय पिटक र सूत्र पिटकको बारे बुझ्यौँ है। अब म तपाईहरूलाई प्रश्न सोधौँ त? भगवान बुद्धले विनय नियमहरू कुन पिटकमा देशना गर्नुभएको त? भगवान बुद्धले विनय पिटक अन्तर्गत नियमहरू रुल एन्ड रेगुलेसनहरू देशना गर्नुभएको हो। त्यस्तै गरी आफ्नो जीवनलाई सरल बनाउन, जीवनमा दैनिकी हामीले अपनाउनु पर्ने कुन पिटक अन्तर्गत देशना गर्नुभएको त? सूत्र पिटक अन्तर्गत देशना गर्नुभएको हो। अब अभिधर्म पिटक। अभिधर्म पिटक भनेको के होला भनेर सबैलाई लागिरहेको छ होला नि, होइन? अभिधर्म पिटक भनेको भगवान बुद्धले गम्भीर रूपमा देशना गर्नुभएको उपदेशहरूलाई कुन पिटक अन्तर्गत सम्हाल्नु भएको छ त? अभिधर्म पिटक। यहाँ पनि अभि र धर्म मिलेर अभिधर्म बनेको हो। अभि भनेको के हो? एकदमै गम्भीर धर्महरू। अभि भनेको एकदमै गम्भीर धर्महरू रे। गम्भीर धर्महरू देशना गर्नुभएको पिटक कुन पिटक? अभिधर्म पिटक। अब त्यस्तो गम्भीर के होला त? के त्यस्तो विधि हाम्रो गम्भीर होला त भन्दाखेरि हाम्रो जति पनि चित्त चेतसिकहरूको बारे, निर्वाण धर्मको बारे भगवान बुद्धले कता देशना गर्नुभएको छ त? यो अभिधर्म पिटक अन्तर्गत देशना गर्नुभएको। अभिधर्म देशनामा हाम्रो यो चित्त कतिचोटि उत्पन्न हुन्छ, चित्तको
उत्पत्ति, चित्तको विनाश, यानि कि चित्त हाम्रो मनको बारेमा, हाम्रो विचारहरूको बारेमा, हामीलाई कस्तो कस्तो विचारहरू आउँछ, हामीलाई कस्तो कस्तो कल्पनाहरू आउँछ, अघि हाम्रो मनको स्वभाव कस्तो छ, त्यो कहाँ देशना गर्नुभएको रे भगवान बुद्धले? अभिधर्म पिटकमा देशना गर्नुभएको। एउटा कुरा थाहा छ, भगवान बुद्धले यो अभिधर्म पिटक कहाँ देशना गर्नुभएको? अभिधर्म पिटक भगवान बुद्धले तावतिङ्स देवलोकमा आफ्नो आमाको लागि देशना गर्नुभएको पिटक हो। यो अभिधर्म पिटक हामी मान्छेहरूलाई देशना गर्नुभएको हो त होइन हगि? अभिधर्म पिटक भगवान बुद्ध आफैले तावतिङ्स देवलोकमा आफ्नो माता महामाया देवी उहाँ बित्नु भइसकेपछि तुसिता देवलोकमा सन्तुसित देवपुत्र भएर जन्मिनु भएको थियो हो। आफ्नो आमाको गुण सम्झेर मैले मेरो आमालाई पनि गुण उपकार गर्नुपर्छ, आमालाई पनि धर्मको बाटो देखाउनु पर्छ भनेर भगवान बुद्धले तावतिङ्स देवलोकमा गएर यो अभिधर्म पिटक देशना गर्नुभएको हो है। अब हामीले त्रिपिटकको तीनवटा पिटकहरूलाई छोटकरीमा बुझ्यौँ है। ल भन्नुहोस् त, यो त्रिपिटकमा के पर्दछ रे? त्रिपिटकमा विनय पिटक, सूत्र पिटक, अभिधर्म पिटक। कुन पिटक फेरि भन्नुहोस् है? विनय पिटक, सूत्र पिटक अनि अभिधर्म पिटक। अब तपाईहरूलाई कसैले त्रिपिटक भनेको के हो भनेर सोध्यो भने त्रिपिटक भनेको विनय पिटक, सूत्र पिटक, अभिधर्म पिटक हो भनेर भन्न सक्नुहुन्छ नि अघि। अब हामी यो निर्वाण भनेको के हो, यो निर्वाण भनेको शब्द के हो भन्न बुझाउन जाँदैछु, बुझ्नु होला है त। निर्वाण भनेको नै लोभ यानि कि तृष्णाबाट मुक्त हुनुलाई निर्वाण भनिन्छ। सबै क्लेश धर्महरूबाट मुक्त हुनुलाई के भन्छ रे? निर्वाण भन्छ। अब तपाईहरू त यो क्लेश भनेको के होला, तृष्णा लोभ भनेको के होला जस्तो लागिरहेछ होला नि अघि। अब म भन्छु है त, क्लेश भनेको के हो, लोभ भनेको के हो? हाम्रो क्लेश भनेको मनको फोहोरहरूलाई हामी के भन्छौँ? क्लेश भन्छौँ। अब मन पनि कसरी फोहोर हुन्छ होला अघि? हाम्रो मन कसरी फोहोर हुन्छ त भन्दाखेरि हाम्रो मनमा लोभ उत्पन्न भयो भने, रिस उत्पन्न भयो भने, कसैप्रति ईर्ष्या वा दाह, जेलसी, एन्भीहरू उत्पन्न भयो भने हाम्रो मन के हुन्छ? फोहोर हुन्छ कि। अब लोभ भनेको के हो, द्वेष रिस भनेको के हो, मोह भनेको के हो, भाइ बहिनीहरू जान्न आवश्यक छ कि छैन? छन् कि। अब म लोभलाई तपाईहरूलाई एकदम सरल भाषामा बुझाउँछु। अब भाइ बहिनीहरूलाई, हाम्रो साना साना भाइ बहिनीहरूलाई विशेष गरी चक्लेट खान मन लाग्छ कि लाग्दैन? लाग्छ नि अघि। हामी चक्लेट खानलाई के गर्छौँ? ओहो, आमा बुवालाई पिराउँछौँ। चक्लेट देख्ने बित्तिकै यानि कुनै खेलौना देख्ने बित्तिकै हामीलाई के गर्न मन लाग्छ? लिन मन लाग्छ अघि। त्यसरी त्यो लिन मन लागेको, खान मन लागेको के हो त? एउटा लोभ हो। के हो? लोभ हो। लोभ भनेको बुझ्नुभयो? अब फेरि रिस भनेको के हो है त? रिस भनेको अब तपाईहरूलाई हामी के गर्छौँ? आमा बुवालाई चक्लेटहरू देख्ने बित्तिकै, खेलौनाहरू देख्ने बित्तिकै आमा बुवालाई के गर्छौँ? पिराउँछौँ। आमा बुवालाई जसरी भए पनि रोएर आफ्नो रिस देखाउँछौँ। मलाई चक्लेट चाहियो, मलाई खेलौना चाहियो इत्यादि गरी आमा बुवालाई दुःख दिन्छौँ, रिस पोख्छौँ। यदि आमा बुवाले किनिदिनु भयो भने के गर्छौँ? रिसाएर कोही त भातै खाँदैनन् है, कोही चाहिँ ढोका थुनेर कोठामा बस्छौँ, कोही चाहिँ सामानहरू फुटाउँछौँ। त्यो इत्यादि के हो त? रिस हो। त्यो के हो? हाम्रो मनको फोहोर हो, हाम्रो मनको डटहरू हो। बुझ्नुभयो नि अघि? अब मोह, यो मोह भनेको चाहिँ के हो त भन्दाखेरि जसरी खेलौना चक्लेटहरू त आमा बुवालाई पिराउनु हुन्न भनेर थाहा छ, तर पनि हामी के गर्छौँ? पिराउँछौँ नि। त्यस्तै थाहा नहुनु के हो त? मोह हो। हामीले पिराउनु हुन्न, हामी ज्ञानी भएर बस्नुपर्छ भनेर थाहा हुँदै तापनि हामी के गर्छौँ?
जिद्दी गर्छौँ, हामी के गर्छौँ, झगडा गर्छौँ, त्यो के हो त, मोह हो। मोह भनेको नै गर्न नहुनु, थाहा नपाउनु, थाहा पाउनु पर्ने चिजहरूलाई चाहिँ थाहा नपाउनु, गर्न नहुनु चिजहरूलाई झन् गराउनु इत्यादि के हो त, मोह हो। मोह भन्नाले हाम्रो अज्ञानता हो। मोह भन्नाले के हो त, अज्ञानता हो कि होइन। हामीलाई झगडा गर्नुहुन्न, यानि आमा बुवालाई पिडाउनुहुन्न इत्यादि थाहा हुँदाहुँदै पनि हामीले त्यही चिज गर्छौँ, हो कि होइन, हो नि अघि, हो। अज्ञानता भनेको नै त्यो हो, मोह भनेको नै अज्ञानता हो। अब मनको फोहोरहरू, मनको क्लेशहरू के हो, लोभ, दोष, मोह, यसले गर्दाखेरि हामी जहिले पनि हाम्रो मन के हुन्छ, फोहोरी भइराख्छ। यी यस्तो मनको फोहोरहरूलाई केले हटाउँछ त भन्दाखेरि यो निर्वाणले हटाउँछ। जस्तै हाम्रो लुगामा फोहोरहरू हुँदाखेरि, हाम्रो शरीर फोहोर हुँदाखेरि हामी नुहाउँछौँ, अघि मनको फोहोर, लुगा फोहोर हुँदा हामी लुगा धुन्छौँ, सरफ इत्यादिले धुन्छौँ। मनको फोहोरलाई चाहिँ हामीले के गरेर हटाउनु पर्छ, ध्यान भावना अभ्यास गरेर हटाउनु पर्छ। ती ध्यान भावना हामी अभ्यास गरेपछि मात्र के प्राप्त हुन्छ, निर्वाण प्राप्त हुन्छ। त्यसै निर्वाण प्राप्त हुने हो त होइन कि ध्यान भावना अभ्यास गर्यो भने मात्रै के प्राप्त हुन्छ त, निर्वाण प्राप्त हुन्छ। भगवान बुद्धको यहाँ शिक्षा भनेकै के हो त, यो त्रिपिटक निर्वाण धर्महरू भगवान बुद्धको शिक्षा हो। यो नै भगवान बुद्धको धर्म हो। अब यो धर्महरू हामीले त्रिपिटक निर्वाण त भगवान बुद्धको धर्म भनेर बुझ्यौँ। अब यसलाई बुझेर मात्र पुग्दैन, हामीले यो धर्मलाई के पनि गर्नुपर्छ, प्र्याक्टिस पनि गर्नुपर्छ। कसरी प्र्याक्टिस गर्ने त, जस्तै भगवान बुद्धले पञ्चशील पनि देशना गर्नुभएको छ, त्यसलाई जानेर बुझेर मात्र हुन्छ त, हुँदैन नि। आफ्नो जीवनमा हामीले प्र्याक्टिस गर्नुपर्छ, आफ्नो जीवन व्यवहारमा उतार्नुपर्छ। भाइ बहिनीहरूले पनि कसैको हत्या हिंसा इत्यादि गर्नुहुन्न, चोरी गर्नुहुन्न, अघि त्यस्तै गरी यो निर्वाण भनेको के हो, बुझेर मात्र भयो त भएन नि, मनमा फोहोर उत्पन्न गराएर मात्र भयो त भएन नि। त्यसलाई हामीले ध्यान भावना पनि अभ्यास गर्नुपर्छ। त्यसैले धर्म भनेको हामीले अभ्यास गर्नुपर्छ। हामीले बुझेर मात्रै भगवान बुद्धको धर्म यस्तो हो भनेर अरूलाई भनेर मात्र हुन्छ त हुँदैन, कि धर्म भनेको हामीले अभ्यास गर्नुपर्छ। अब हामी धर्म भनेको त बुझ्यौँ नि अघि। यहाँ हेर्नुहोस् है, किताबमा उहाँ भगवान बुद्धले यहाँ के गरिराख्नु भएको छ त, उहाँले आफ्नो शिक्षालाई अरूलाई सिकाइराख्नु भएको छ। यहाँ उपदेश दिइराख्नु भएको छ कि यी शिक्षाहरूलाई भगवान बुद्धले आफ्नो शिष्यहरू, आफ्नो स्टुडेन्टहरूलाई सिकाइराख्नु भएको छ। अब हामी धर्म भन्ने शब्द पनि बुझ्यौँ। यसलाई हामीले बुझेर मात्र हुँदैन, आफूले अभ्यास पनि गर्नुपर्छ। हामीले थ्योरिकली मात्र होइन कि यसलाई प्र्याक्टिकली गर्नुपर्छ भनेर बुझ्यौँ नि अघि। अब किताबमा के छ त, अब किताबमा जाऊँ है। किताबमा भगवान बुद्धका प्रमुख शिक्षाहरू भनेर छन् है। यहाँ मैले भगवान बुद्धका प्रमुख शिक्षाहरू के हुन् त भनेर भन्छु है त। यहाँ के छन् भगवान बुद्धका प्रमुख शिक्षाहरू। सबैभन्दा पहिला भगवान बुद्धको प्रमुख शिक्षा के छ त, नराम्रो काम नगरौँ। के नगरौँ रे, नराम्रो काम नगरौँ। नराम्रो काम गर्ने कि नगर्ने रे, नराम्रो काम नगरौँ है। त्यसपछि के त, राम्रो काम गरौँ। त्यसपछि के हो त, राम्रो काम गरौँ। राम्रो काम चाहिँ नगरौँ होला नि फेरि, होइन कि राम्रो काम चाहिँ गरौँ, नराम्रो काम चाहिँ नगरौँ। फेरि भाइ बहिनीहरूले नराम्रो काम गरौँ, राम्रो काम नगरौँ बुझ्ला नि है, होइन अघि नराम्रो काम नगरौँ, राम्रो काम गरौँ। त्यसपछि मनलाई के गरौँ, सफा राखौँ, फोहोर राखौँ हो, होइन अघि मनलाई के राखौँ रे,
सफा राखौँ। अब भगवान बुद्धको प्रमुख शिक्षाहरू के हो त भाइ बहिनीहरूले मसँगै भन्नुहोस् है। नराम्रो काम नगरौँ। के नगरौँ? नराम्रो काम नगरौँ। अनि अर्को के हो भगवान बुद्धको प्रमुख शिक्षा? राम्रो काम गरौँ। के गरौँ? राम्रो काम गरौँ। अनि अर्को के हो? मनलाई सफा राखौँ। के राखौँ रे? मनलाई सफा राखौँ। अब नराम्रो काम भन्ने बित्तिकै भाइ बहिनीहरूको दिमागमा के आउँछ? नराम्रो भन्नु नै मार्नु, चोर्नु, झुटो बोल्नु, अरूको मन दुख्ने गरी भन्नु है, अरूलाई पिट्नु, झगडा गर्नु, त्यो सबै राम्रो काम कि नराम्रो काम? नराम्रो काम। अब भाइ बहिनी आफैले एनालाइसिस गर्नु, आफैले सोच्नु है। हामीले दिनदिनै राम्रो काम धेरै गर्छौँ कि नराम्रो काम गर्छौँ कि? साथीहरूसँग झगडा गर्नु राम्रो हो? होइन। आमा बुवालाई पिडाउनु राम्रो काम हो? होइन नि कि नराम्रो काम। आमा बुवाले भनेको कुरा मान्नु नमान्नु त्यो राम्रो काम भयो कि नराम्रो काम भयो? नराम्रो काम। अब राम्रो काम गरौँ भनेछ। राम्रो काम के हो बुझ्न आवश्यक छ नि कि राम्रो काम भनेको आमा बुवाको सेवा गर्ने, ठुलो मान्छेहरूले भनेको मान्ने, आफूभन्दा ज्येष्ठ व्यक्तिहरू यानि कि हजुरआमा हजुरबुवा हुनुहुन्छ तिनीहरूको के गर्नुपर्छ? सेवा गर्नुपर्छ। त्यसै गरी झुठो नबोल्ने, चोरी नगर्ने इत्यादि के हुन् त? राम्रो काम हुन्। अब मनलाई सफा राखौँ रे। अब मनलाई कसरी? लुगा भए पो धोएर सफा गर्न मिल्छ, शरीर फोहोर भए पो होइन हामी नुहाएर सफा गर्न मिल्छ। मनलाई कसरी सफा गर्ने भन्नुहोस् त? मनलाई कसरी सफा गर्ने त? एउटा त ध्यान भावना अभ्यास गरेर, अनि अर्को हामीले राम्रो राम्रो कामहरू गरेर, राम्रो राम्रो सोच विचारहरू राखेर के गर्ने त? सफा गर्ने। कसरी गर्ने रे आफ्नो मनलाई सफा? राम्रो राम्रो विचारहरू कल्पनाहरू गरेर, जस्तै जहिले पनि अरूको राम्रो होस्, अरूको भलो होस् इत्यादि सोचेर राम्रो गर्ने, राम्रो आफ्नो मनलाई सफा गर्ने। अनि अर्को चाहिँ ध्यान भावना अभ्यास गरेर राम्रो काम गर्ने। अब यहाँ किताबमा के भनेको छ त? भगवान बुद्धले दिनुभएको यस शिक्षाले हामीलाई असल र सुखमय जीवन जिउन सिकाउँछ हो कि होइन भन्नुहोस् त? यदि हामीले नराम्रो काम गरेनौँ, राम्रो काम गर्यौँ, मनलाई सफा राख्यौँ भने हाम्रो जीवन सुखमय हुन्छ कि दुःखमय हुन्छ? सुखमय हुन्छ। हाम्रो जीवन जिउनको लागि हाम्रो जीवन यापन गर्नको लागि सजिलो हुन्छ कि गाह्रो हुन्छ? सजिलो हुन्छ नि कि? त्यसैले यी शिक्षाको पालन गर्नु भनेकै धर्म गर्नु हो। अब धर्म गर्नु भनेको के भयो त? यी प्रमुख शिक्षाहरूलाई पालन गर्नु नै धर्म गर्नु हो। यसले हामीलाई समस्यासित सामना गर्न, समाधान खोज्न सिकाउँछ अरे हो कि होइन भन्नुहोस् त? अब हामीले नराम्रो काम गरेनौँ, राम्रो काम गर्यौँ, मनलाई सफा राख्यौँ भने हामीले समस्याहरूसित कसरी लड्ने, यो समस्यालाई हामीले कसरी जित्ने भनेर सामना गर्न सक्छौँ। त्यस्तै कुनै पनि समस्या आयो भने त्यसलाई हामी समाधान पनि सजिलै गर्न सक्छौँ। माथिको शिक्षाको पालना गर्नाले हाम्रो जीवनलाई सुखपूर्ण र शान्तिमय बनाउँछ। अवश्य पनि हामीले राम्रो गर्यौँ भने हाम्रो जीवन के हुन्छ? सुखपूर्ण हुन्छ अनि शान्तिमय पनि बनाउँछ। अब हामीले यो फर्स्ट पेजको त सकायौँ कि अब हामी नेक्स्ट पेज नम्बर 20 मा जान्छौँ है। पेज नम्बर 20 को फोटो हेर्नुहोस् त। यहाँ बच्चाहरू के गर्दैछन्? बच्चाहरू भ्यागुटोलाई ढुङ्गा हान्दैछन्। केलाई ढुङ्गा हान्दैछन्? भ्यागुटोलाई ढुङ्गा हान्दैछन्। अब भन्नु यो राम्रो काम भयो कि नराम्रो काम भयो? नराम्रो काम भयो कि?
त्यस कारणले गर्दाखेरि हामीले यसरी उनीहरूलाई हान्दाखेरि उनीहरूलाई भ्यागुतोहरूलाई रमाइलो हुन्छ कि नरमाइलो हुन्छ? नरमाइलो हुन्छ नि कि भ्याउतोहरूलाई पनि ढुङ्गाले हान्दा दुख्छ कि दुख्दैन? दुख्छ। तपाईहरूलाई त अलिकति यसरी मात्र पिट्यो भने दुख्छ भने झन् ढुङ्गाले हान्दा कति दुख्छ होला कि? अब हामी नराम्रो कामहरूको अलि फोटोहरू हेरौँ है। अब हामी यहाँ नराम्रो काम नगरौँ भन्ने टपिक छ नि है। अब म नराम्रो कामहरूको अलि पिक्चर्सहरू फोटोहरू देखाउन चाहन्छु है। अब म यसलाई यहाँ तास्न जाँदैछु। यहाँ हेर्नु है त नराम्रो कामहरू। अब यहाँ सबभन्दा पहिला फर्स्टको पिक्चरमा के देखिराख्नु भएको छ त? यहाँ उसले कसैलाई मार्दैछ है। यहाँ उसले भालुलाई मार्दैछ। सबभन्दा पहिलेको पिक्चरले हामीलाई के देखाउँछ त? प्राणी हिंसा गरिरहेको देखाउँछ। प्राणी हिंसा गर्नु राम्रो काम कि नराम्रो काम? नराम्रो काम। त्यस्तै यहाँ दुईजना के गर्दैछ? मिलेर बसिरहेछ हो होइन नि अघि? यहाँ के गर्दैछन् त? झगडा गर्दैछन्। अब त्यस्तै यो पिक्चरमा तपाईँले के देख्नु भएको छ त? यहाँ हेर्नु अर्काको ब्यागबाट उसले के चोर्दैछ? पर्स चोर्दैछ। पर्स चोर्नु राम्रो काम कि नराम्रो काम? नराम्रो काम। त्यसै गरी यहाँनिर के गर्दैछन्? मद्यपान गर्दैछन्, यानि कि रक्सीहरू खाँदैछन्। यो रक्सी खानु राम्रो काम कि नराम्रो काम? नराम्रो काम। त्यस्तै गरी बिचारा एकजना बच्चालाई हेर यहाँ साथीहरू मिलेर के गर्दैछन् त? जिस्काउँदैछन्, यानि कि बुलिङ गर्दैछन्। आजकल त स्कुलहरूमा ऱ्यागिङ भन्छन्, बुलिङ भन्छन् होइन? त्यस्तो ऱ्यागिङ गर्नु, बुलिङ गर्नु राम्रो काम कि नराम्रो काम? नराम्रो काम। त्यस्तै गरी यहाँको यो पिक्चरमा हामी के देख्दैछौँ त? यहाँ सिगरेट खाँदैछ है, चुरोट खाँदैछ। यो चुरोट खानु राम्रो काम भयो कि नराम्रो काम भयो? नराम्रो काम। यो कामहरू हामीले गर्नुपर्छ कि होइन? यो कामहरू हामीले के गर्नुपर्छ? हामीले यो कामहरू गर्नु हुँदैन। बुझ्नुभयो नि? यो काम गर्नुपर्छ कि गर्नु पर्दैन? गर्नु हुँदैन। अब हामीले यहाँ नराम्रो काम नगरौँ, हाम्रो किताब अन्तर्गत नराम्रो काम नगरौँ भनेर के पोइन्ट्सहरू छन् त भनेर म यहाँ ताल्न जाँदैछु है। यहाँ सबभन्दा पहिले हामीले रमाइलो गर्दा अरूलाई चोट लाग्छ, अरूको हानि हुन्छ भने त्यस्तो काम नगरौँ। हुन पनि आफ्नो रमाइलोको लागि, आफ्नो मोज मस्तीको लागि अरूलाई दुःख दिनुहुन्छ हुँदैन भनेको है। आफ्नो फनको लागि हामी अरूलाई दुःख दिने, डिस्टर्ब गर्नेहरू जस्तो काम नगरौँ। कुनै पनि प्राणीलाई चोट पुर्याएर मार्नु राम्रो काम होइन। अरूको शरीर र मन चोट पुग्ने काम गर्दै नगरौँ रे। हामीले कसैलाई कुनै पनि चाहे त्यो कमिला नै किन नहोस्, चाहे लामखुट्टेलाई पनि नहोस्, उसलाई पनि त मार्दा दुख्छ, उसलाई पनि त कुल्चिँदा दुख्छ नि अघि हो। हामीले त्यस्तो मार्ने, चोट पुर्याउने काम गर्दै नगरौँ। उनीहरूको शरीर र मनमा चोट पुग्ने काम हामी के गर्दै नगरौँ? अरूको शरीर र मनमा चोट पुग्ने काम गर्दै नगरौँ। अब 1 नम्बरमा भनेको बुझ्नुभयो नि कि आफ्नो रमाइलोको लागि सबभन्दा पहिले अरूलाई हानि गर्ने त्यस्तो कामहरू हामी नगरौँ। त्यस्तै प्राणीहरूलाई चोट पुर्याउने, मार्ने त्यस्तो कामहरू हामी गर्दै नगरौँ। अनि दोस्रो नम्बरमा हाम्रो किताबमा के भनेको त छ भन्दाखेरि चोर्नु राम्रो होइन। कसैको पनि सम्पत्ति चोरिन्छ भने उसको मन दुख्छ, ऊ दुखी हुन्छ, फेरि चोर्नेले पनि सजाय पाउँछ। अब हेर्नु है त, चोर्ने काम राम्रो होइन रे। तपाईहरूको एउटा पेन्सिल कसैले चोरेर लग्यो, हरायो भने त आफूलाई कति मन दुख्छ नि। आफ्नो पैसा चोरेर लग्दा त कति नरमाइलो हुन्छ। त्यस्तै अरूको पैसा, सामान, इभन एउटा पेन्सिल समेत पनि चोरेर लग्दा आफूलाई
मन दुख्छ, आफूलाई नराम्रो लाग्छ, हो कि होइन? हो अघि त्यस कारणले गर्दा चोर्नु काम राम्रो भयो कि नराम्रो भयो त? नराम्रो। आफूलाई जस्तो नरमाइलो हुन्छ, आफ्नो जस्तो मन दुख्छ, अरूलाई पनि त्यस्तरी नै मन दुख्छ भने हामी सोच्नु आवश्यक छ कि छैन? छ अघि। त्यस्तै गरी चोर्ने मान्छेले पनि चोरी गरिसकेपछि के पाउँछ? सजाय पाउँछ, हो कि होइन? चोरी गर्ने मान्छेलाई ए यो मान्छे चोर हो भने हामी सम्मान गर्छौँ त? गर्दैनौँ। पहिला भए त के गर्छ? एउटा लट्ठामा त्यो मान्छेलाई बाँड्छ, सबैले इँटा हान्ने गर्छ। आजकल त त्यस्तो गर्दैनन्। आजकल त पुलिसले समातेर लग्ने, इभन उसलाई जेलको कति सालसम्म होइन, कति इयर्ससम्म जेलको सजाय पनि हुने गर्दछ। अब हाम्रो तेस्रो नम्बरको पोइन्ट के छ त? हाँस खेल र थट्टा रमाइलो गर्नाले रमाइलो हुन्छ, तर नभएको कुरा गरेर झुठो बोलेर रमाइलो गर्दा अनेकन समस्या आइपर्न सक्छ। यहाँ हामी एकछिन रमाइलोको लागि होइन कसैले जिस्क्याउने गिज्याउने गर्छौँ, भएको नभएको झुटो कुरा गरेर हामी चाहिँ रमाइलो गर्छौँ, तर त्यो झुटो कुरा इत्यादि गर्नाले अरूमा समस्या आइपर्न सक्छ। अरूलाई गिज्याउनाले, अरूलाई ऱ्यागिङ गर्नाले त्यो मान्छेमा कति चित्त दुख्छ, त्यसलाई कति मेन्टली प्रेसर हुन्छ भन्ने त हामीलाई थाहा हुँदैन नि। त्यो आफूलाई जिस्क्याउँदा, आफूलाई गिज्याउँदा, स्कुलमा सबै मिलेर ऱ्यागिङ गर्दा, बुलिङ गर्दा आफूलाई कति मेन्टली प्रेसर हुन्छ, त्यस्तै अरूलाई पनि हुन्छ। त्यस कारणले गर्दा हामी चाहे एकछिन रमाइलोको लागि भए पनि, हाँस थट्टाको लागि भए पनि हामीले चाहिँ भएको नभएको कुरा बोलेर, झुटो बोलेर हामीले रमाइलो गर्नु हुँदैन। त्यसले अरूलाई असजिलो हुन्छ। त्यसैले हामी झुटो कुरा गरेर, नभएको कुरा वा अरूलाई असजिलो पारेर आफ्नै काम नगरौँ। यो भनेको नै आजकल त यो धेरै जस्तो कलेज स्कुलहरूमा ऱ्यागिङ र बुलिङको रूपमा चाहिँ आइरहेको छ। त्यसरी ऱ्यागिङ र बुलिङ गरेर कतिकोलाई चाहिँ मेन्टल्ली डिप्रेस हुने, कोही त सुसाइड गर्न समेत पनि पुगेका छन्। त्यसैले रमाइलोको लागि, हाँस खेल थट्टाको लागि अरूको नराम्रो नगरौँ भनेको। त्यस कारणले गर्दा तपाईँहरूले बुझ्नुभयो होला नि, अब नराम्रो कामहरू हामी गर्नुपर्छ कि गर्नुहुन्न रे? गर्नुहुन्न। आज हामीले विशेष गरी नराम्रो काम नगरौँ भनेर यति मात्र पढ्छौँ है। अर्को हप्तामा चाहिँ हामी राम्रो काम गरौँ, त्यस्तै गरी मनलाई सफा राखौँ भन्ने बारे पढ्छौँ। आज हामीले के पढ्यौँ त? आज हामीले धर्म भनेको के हो, हामीले धर्म अन्तर्गत त्रिपिटक र निर्वाणलाई पढ्यौँ। भगवान बुद्धले बुद्धत्व प्राप्त गर्नु भइसकेपछि महापरिनिर्वाण हुनु अगाडिसम्म त्यसमा गर्नुभएको त्रिपिटक र निर्वाणलाई नै धर्म भनिन्छ भनी पढ्यौँ। त्रिपिटक अन्तर्गत पनि हामीले विनय पिटक, सूत्र पिटक, अभिधर्म पिटक पर्दछ भनेर पढ्यौँ। निर्वाण भनेको के हो भनेर पनि हामीले बुझ्यौँ। त्यसै गरी भगवान बुद्धका प्रमुख शिक्षाहरू के हुन् भनेर पनि हामीले पढ्यौँ। आशा छ तपाईहरूले आज पढाउनु भएको त बुझ्नुभयो होला अघि। आज तपाईहरूले पढेको कति बुझेको छ वा छैन भनी म पनि हेर्न चाहन्छु अघि। त्यसैले आज म तपाईहरूलाई अलि क्वेसन्सहरू दिन्छौँ। हाम्रो टिभी स्क्रिनमा पनि ती क्वेसन्सहरू आइरहेका छन्। तपाईहरू सक्नुहुन्छ भने त टिप्नुहोस् वा यसलाई मोबाइलले खिच्ने गर्नुहोस् अनि यी होमवर्कहरूलाई चाहिँ हाम्रो इमेल आइडीमा पठाइदिन सक्नुहुन्छ अघि।
आशा छ यो होमवर्कहरू यो इमेल आइडीमा तपाईहरूले पठाउनुहुनेछ। आशा छ आज पढाउनु भएको तपाईहरूले बुझ्नु नै भयो होला। यति भन्दै म आजको कक्षा यही समाप्त गर्न चाहन्छु। भवतु सब्ब मङ्गलम्। Bodhipariyatti, Class 1, Episode 6, sponsored by Vishwa Shanti Vihar, Main Bhavan, Kathmandu, in memory of the 7th Sanganayaka, His Eminence Bhikkhu, the late Dr. Gyanapurnik Mahastavir.